गर्ल्सको रहेको छ, लङ्गुरदाङ फुटबल क्लब बनाम रेलिङ फुटबल क्लबको माझमा रहेको छ भने त्यसरी नै माफ गर्नु होला प्रधान गाउँ गर्ल्सको माझमा रहेको छ र त्यसरी नै नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछु। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हेर्नुहोस् खबर विस्तारमा। नमस्कार सबैजनालाई, विशेष गरी तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ, आज भएको खेल हाम्रो भिर्गो वेलफेयर एसोसिएसनको तत्त्वावधानमा भइरहेको यो आज पहिलो गर्ल्सको गेम रहेको थियो, फर्स्ट म्याच, र विशेष गरी आजको पहिलो खेल गर्ल्सको रहेको थियो, न्यू ड्रागन गर्ल्स स्पोर्टिङ क्लब राणा डाँडा भर्सेस देवकटा सङ्घ गर्ल्सको माझमा रहेको थियो, र देवकटा सङ्घलाई 0 विरुद्ध 4 गोल गरेर राणा डाँडा गर्ल्स फुटबल क्लब दोस्रो चरणमा प्रवेश गरेको छन् भने त्यसरी नै आजको मेन्स ओपन फुटबल टुर्नामेन्टको विशेष गरी आज पहिलो क्वार्टर ओल्ड गोल्ड लङ्गुरदाङमा भर्सेस मजुवा फुटबल क्लबको माझमा भएको थियो, र ओल्ड गोल्ड लङ्गुरदाङले मजुवा एफसीलाई सहजै जितले जितिकन आजको खेलमा विशेष गरी खेलेर नेक्स्ट सेमी फाइनलमा प्रवेश गरेका छन्, र उहाँहरू सबैजनालाई बधाई साथै शुभकामना प्राप्त गर्दै तपाईँलाई जानकारी गराउन चाहन्छु। आगामी हुने दोस्रो क्वार्टर फाइनलको पनि अलिकति जानकारी गराइदिनुहोस्। विशेष गरी दोस्रो क्वार्टर फाइनल खेल चाहिँ गर्ल्सको रहेको छ, लङ्गुरदाङ फुटबल क्लब बनाम रेलिङ फुटबल क्लबको माझमा रहेको छ भने त्यसरी नै माफ गर्नु होला प्रधान गाउँ गर्ल्सको माझमा रहेको छ, र त्यसरी नै बोइजको रहेको छ, युनाइटेड ब्रदर माने भन्ज्याङ बनाम बुताङ फाइभ मिडल बतासेको माझमा एकदमै उत्कृष्ट खेल हुने हामीले अपेक्षा साँचेको छौँ। हुन्छ, धन्यवाद। हाम्रो लङ्गुरदाङ गेम्स एन्ड स्पोर्ट्स गरेर एकजना भन्नु हुन्छ सबैले ताली गर्दै सेट खुबै राम्रो सेट
Rotten, kita mau bol. Kita dah mau bol.